आएको छ। यो थाहा पाउनु भन्दा पहिला यो दुई खालको हुन्छ त अस्ति भनिसके मैले। यो थाहा पाउनु भन्दा पहिला तिमीहरूले के बुझ्नु पर्यो भने इलेक्ट्रोनेगेटिभिटी भ्यालुहरू थाहा पाउनु पर्छ। त्यसैले साइडमा कतितिर इलेक्ट्रोनेगेटिभिटी भ्यालु इन डिक्रिजिङ अर्डर सार इलेक्ट्रोनेगेटिभिटी भ्यालु। डिक्रिजिङ अर्डरमा ल एलिमेंट्स को इलेक्ट्रोनेगेटिभिटी भ्यालु जो हामीलाई चाहिन्छ त्यो मात्र लेख्दैछु म, नचाहिने कुराहरू लेखिन, लेख्न आँटिन। फ्लोरिन, फ्लोरिन, ऑक्सीजन, नाइट्रोजन, क्लोरिन, ब्रोमीन, कार्बन, सल्फर, आयोडीन, फस्फोरस, हाइड्रोजन, यति लेखेँ मैले। फ्लोरिन को 4.0, ऑक्सीजन को 3.5, नाइट्रोजन को 3.0, क्लोरीन को 3.0, ब्रोमीन को 2.8, कार्बन को 2.5, सल्फर को 2.5, आयोडीन को 2.5, फॉस्फोरस को 2.2, हाइड्रोजन को 2.1। इलेक्ट्रोनेगेटिभिटी डिक्रिजिङ अर्डरमा राखेको छ, ध्यान देऊ। डिक्रिजिङ अर्डर हो यो, डिक्रिजिङ अर्डर। ल डिक्रिजिङ अर्डर हो यो भनेको। क्लोरिन र अक्सिजन को त हेर्दै थाहा हुन्छ, नाइट्रोजन र क्लोरिन को सेम छ, सेम भए पनि बुझिहाल्छ। माथि भएको नाइट्रोजन को ज्यादा रहेछ, क्लोरिन को कम रहेछ, त्यसरी बुझ्ने। भ्यालु सेम हुँदा पनि तिनीहरूको भ्यालु सेम देखिरहेछ, त्यही पनि माथिको चाहिँ ज्यादा इलेक्ट्रोनेगेटिभ, तलको चाहिँ कम इलेक्ट्रोनेगेटिभ। किन हो त्यस्तो भएको? तिनीहरूको एटमिक साइजको कारणले गर्दा। नाइट्रोजनको एटमिक साइज सानो छ, क्लोरिन को ठुलो छ, त्यसैले इलेक्ट्रोनेगेटिभिटी सेम देखिए पनि भ्यालुमा त्यस्तो होइन। साइज कम भएपछि इलेक्ट्रोनेगेटिभिटी ज्यादा भइहाल्छ, त्यसैले भ्यालु सेम देख। हेलो सर। सर केही सुनिदैन सर। सर तपाईको माइक म्युट भयो, अडियो म्युट भयो सर उताबाट। सर हेलो सर। सर हेलो सर। सर तपाईको साउन्ड म्युट भयो सर। कल आयो कि उताबाट कल आयो, त्यसैले कटेको थियो, म्युट भयो आफै। अब फेरि इलेक्ट्रोनेगेटिभिटी म फेरि भन्दैछु, नाइट्रोजन र क्लोरिन सेम भए पनि माथिको ज्यादा हो, तलको कम हो। किनभने नाइट्रोजनको साइज सानो छ, क्लोरिनको साइज ठुलो छ भन्ने बुझ्ने। ठिक छ। तल पनि कार्बन, सल्फर र आयोडिन मध्ये सेम भए पनि डिक्रिजिङ अर्डरमा छ यो। कार्बनको ज्यादा, सल्फरको अधिक, आयोडिनको अझै कम। त्यो छ भनेर बुझ्नु पर्यो आफैले। तिमीहरूले भ्यालु सेम भए पनि तिनीहरूको इलेक्ट्रोनेगेटिभिटी चाहिँ फरक फरक छ, माथिको ज्यादा छ, तलको कम छ भनेर बुझ्ने। त्यसो भनेर बुझ्ने। माथिको चाहिँ मिलन तिमी जाँदै आउँदै गर्दो रहेछ। ओके, अब यहाँ नेचर बुझ्न थालौँ। के खालको हुन्छ
दुई खालको हुन्छ, कसरी थाहा पाउने भन्ने कुरा म सिस्टम सहित फर्मुला सहित लेख्दैछु। एउटा यो भयो बेन्जिन, मैले बेन्जिन भित्र यसो गरिदिएँ, यो एम हो, यो एल हो, एम र एल। बेन्जिनसँग एटाच भएको सब्स्टिट्युएन्ट चाहिँ एमएल छ। अर्को त्यसै गरी एलएम, दुईटा ग्रुप छ, एउटा एमएल र अर्को एलएम। यहाँ एम भनेको के हो र एल भनेको के हो कम्पेयर गर्ने हो भने एम लाई एल सँग, एल लाई एम सँग कम्पेयर गर्ने हो भने comparatively M is more electronegative, more electronegative। मैले उताको मेटाएँ ल, डाटा यो तिमीले लेखिसक्यौ भन्ने सोचे। सर नम्बर लेख्दैछु। जिन्दगीभर बसिरहेको छ, मेटिसके मैले। अब साथीहरूसँग लिनु, मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट सार्न नभ्याउँदा स्क्रिनसट गरिहाल्नुपर्छ, त्यसरी टुवा परेर बस्ने होइन नि। लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट, दुईटा मध्ये मोर इलेक्ट्रोनेगेटिभ र लेस इलेक्ट्रोनेगेटिभ, एल फर लेस इलेक्ट्रोनेगेटिभ। अब एउटा एक्जाम्पल लेख्दैछु म, ए र बी। ए र बी को बीचमा बोन्ड बनेको छ, कोभ्यालेन्ट बोन्ड। ए र बी को बीचमा कोभ्यालेन्ट बोन्ड बनेको छ, ध्यान देऊ है, यहाँ यसमा ध्यान दियो भने बुझिन्छ यो हैन। ए र बी को बीचमा कोभ्यालेन्ट बोन्ड बनेको छ। तिमीले यसो गरिदियो भने यो बोन्ड, तल्लो वाला बोन्ड के बोन्ड हो? तल्लो वाला बोन्ड के बोन्ड हो? कसैले भन त, तल्लो वाला बोन्ड के बोन्ड हो? कोऑर्डिनेट सर, कोऑर्डिनेट कोभ्यालेन्ट बोन्ड। तल्लो वाला बोन्ड कोऑर्डिनेट कोभ्यालेन्ट बोन्ड हो। तल्लो वाला बोन्ड कोऑर्डिनेट कोभ्यालेन्ट हो। कोऑर्डिनेट कोभ्यालेन्ट। यहाँ यसो गरिदियो भने यो कुन बोन्ड हो? कोभ्यालेन्ट यो कुनै पनि हैन दोस्त, पढेकै छैन। तिमीहरूले पढेको छैन। बोन्ड चाहिँ कोभ्यालेन्ट नै हो, दुईटै बोन्ड त कोभ्यालेन्ट हो नि त। यसमा यो यसो गर्ने कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भयो। साउन्ड म्युट गर, अडियो म्युट गर, अडियो म्युट गर सबैले। ए र बी को बीचमा कोभ्यालेन्ट बोन्ड छ, तर बीचमा एरोको साइन दियो भने, बीचमा एरोको साइन दियो भने त्यसले के इन्डिकेट गर्छ भने ए र बी मध्ये ए इज मोर इलेक्ट्रोनेगेटिभ देन बी भन्ने इन्डिकेट गर्छ। ए इज मोर इलेक्ट्रोनेगेटिभ देन बी भन्ने इन्डिकेट गर्छ। ए चाहिँ बी भन्दा ज्यादा इलेक्ट्रोनेगेटिभ छ र सेयर गरिरहेको इलेक्ट्रोन एले आफूतिर ज्यादा तान्दैछ भन्ने बुझाउँछ। ए इज मोर इलेक्ट्रोनेगेटिभ देन बी बुझिन्छ। यो इलेक्ट्रोनेगेटिभिटी ज्यादा भएकोले यो सेयर गरेको इलेक्ट्रोन, म्युचुअल सेयरिङ वाला इलेक्ट्रोन बी को एउटा हो, ए को एउटा हो, तर त्यसलाई आफूतिर ज्यादा तान्दैछ एले भन्ने अर्थ आउँछ। त्यो त्यसको मिनिङ हो इलेक्ट्रोनेगेटिभिटी भ्यालु ए को बी को भन्दा ज्यादा छ र त्यसले आफूतिर तान्दैछ भन्ने बुझाउँछ। ठीक छ, त्यसो भन्ने बुझाउँछ। ओके, त्यसो अब यहाँ पनि हामी त्यसै गर्न सक्छौं। बेन्जिन को कार्बन सँग एटाच भएको फर्स्ट एटम मोर इलेक्ट्रोनेगेटिभ छ, सेकेन्ड एटम लेस इलेक्ट्रोनेगेटिभ छ। त्यसो भए लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोनेगेटिभले इलेक्ट्रोन तान्छ। यो इलेक्ट्रोनेगेटिभिटी देखाएको। बेन्जिन को कार्बन सँग एटाच भएको दुईटा एटम, फर्स्ट एटम र सेकेन्ड एटम मध्ये सेकेन्ड एटम इज मोर इलेक्ट्रोनेगेटिभ देन फर्स्ट एटम। त्यसो भए सेकेन्ड एटमले फर्स्ट एटमबाट इलेक्ट्रोन तान्यो। तानमा एउटाले अर्कोबाट तान्यो। कसले तान्यो? एम ले एल बाट तान्यो। तानेपछि के भयो? पहिलोमा हेर, सेकेन्डबाट फर्स्टले तानिसकेपछि फर्स्ट एटम बेन्जिन को कार्बन सँग एटाच भएको फर्स्ट एटम अब इलेक्ट्रोन रिच भयो। अर्काकोबाट इलेक्ट्रोन तानिसकेपछि यसमा इलेक्ट्रोन प्रशस्त भयो।
अब M ले बेन्जिनलाई इलेक्ट्रोन दिन थाल्छ किन इलेक्ट्रोन प्रशस्त छ नि त L बाट M ले इलेक्ट्रोन तानेर L बाट M ले इलेक्ट्रोन तानेर आफू रिच भयो इलेक्ट्रोन रिच भइसक्यो त्यसले अब बेन्जिनलाई इलेक्ट्रोन दिँदैछ therefore ML group is electron releasing group supplying group इलेक्ट्रोन सप्लाई गर्दो रहेछ इलेक्ट्रोन releasing group ERG means electron releasing group electron releasing group इलेक्ट्रोन रिलिजिङ रहेछ किन रिलिजिङ रहेछ किनभने फेरि भनौं बेन्जिनको कार्बनसँग एट्याच भएको फर्स्ट एटम सेकेन्ड एटम भन्दा ज्यादा इलेक्ट्रोनेगेटिभ छ त्यसैले सेकेन्ड एटमबाट इलेक्ट्रोन आफूतिर तान्यो M अब इलेक्ट्रोन रिच बन्यो रिच टर्महरु सम्झ इलेक्ट्रोन रिच बन्यो M इलेक्ट्रोन रिच बनिसकेपछि अब आफूसँग ज्यादा भएको इलेक्ट्रोन यसले बेन्जिनलाई दिइदिन्छ त्यसमा इलेक्ट्रोन रिलिज गर्ने ग्रुप भयो यसमा हेर बेन्जिनको कार्बनसँग एट्याच भएको फर्स्ट एटम लेस इलेक्ट्रोनेगेटिभ छ सेकेन्ड एटम मोर इलेक्ट्रोनेगेटिभले लेस इलेक्ट्रोनेगेटिभ इलेक्ट्रोन तानेर आफूतिर लग्यो अवे फ्रम बेन्जिन भन्दा टाढा पुर्यायो अब लेस इलेक्ट्रोनेगेटिभमा इलेक्ट्रोन डेफिसिएन्ट भयो इलेक्ट्रोनको कमी भयो यसमा इलेक्ट्रोनको कमी भयो L becomes electron deficient इलेक्ट्रोनको कमी भएको एटम बन्यो इलेक्ट्रोन कमी हुने बित्तिकै यसले बेन्जिनबाट इलेक्ट्रोन तान्न थाल्छ त्यसैले यो LN ग्रुप चाहिँ इलेक्ट्रोन विथड्रॉइङ ग्रुप भयो इलेक्ट्रोन विथड्रॉइङ ग्रुप इलेक्ट्रोन विथड्रॉइङ ग्रुप त्यो चाहिँ इलेक्ट्रोन विथड्रॉइङ ग्रुप भयो अब ठीक छ यो बुझ्दै छौ तिमीहरु भन्ने जस्तो लाग्यो मलाई बुझ्न थाल्यौ जस्तो लाग्यो ओके फेरि यो एकदम क्लियर बुझ्नु पर्छ हामीले बेन्जिन चाहिँ यति सारिसक्यौ तलको सारिसक्यौ म मेड्दै छु है सारेकै छैन भनेर सुतेर नबस ओके फेरि हामीले सम्झिनु पर्ने कुरा के छ यहाँ सम्झिनु पर्ने कुरा बेन्जिनको कार्बनसँग एट्याच भएको ग्रुपहरु मध्ये बेन्जिनको कार्बनसँग एट्याच भएको एटमहरु मध्ये कार्बनसँग एट्याच भएको फर्स्ट एटम सेकेन्ड एटम हेर्ने थर्ड फोर्थ फिफ्थ के छ हेर्ने होइन कहिले नहेर्ने बेन्जिनको कार्बनसँग एट्याच भएको फर्स्ट एटम हेर्ने यो एकदम ठुलो कुरा हो तिमी जब यो चिन्न थाल्छौ त्यसपछि तिमी सबै ग्रुप यसै गरी चिन्न थाल्छौ म एक्जाम्पल देखाउँछु अहिले याद गर्ने होइन OH ग्रुप इज इलेक्ट्रोन रिलिजिङ ग्रुप OH ग्रुप इज इलेक्ट्रोन रिलिजिङ ग्रुप NH2 ग्रुप इज यसो गर्न थाल्ने होइन यो याद गर्न साध्य छैन हामीले याद गर्ने चाहिँ इलेक्ट्रोनेगेटिभिटी याद गर्ने याद गर्दा इलेक्ट्रोनेगेटिभिटी याद गर्ने ओके फेरि भन्दैछु फेरि यहाँ बताउन थाले बेन्जिनको कार्बनसँग एट्याच भएको फर्स्ट एटम र सेकेन्ड एटम यो दुईटाको इलेक्ट्रोनेगेटिभिटी मात्र हेर्ने ज्यादा छ त्यसो भए कमबाट इलेक्ट्रोन तान्छ इलेक्ट्रोन रिच भयो इलेक्ट्रोन दिइदिन्छ इलेक्ट्रोन रिलिजिङ ग्रुप बेन्जिनको कार्बनसँग एट्याच भएको फर्स्ट एटम L एटम यो लेस इलेक्ट्रोनेगेटिभ छ सेकेन्ड एटम मोर इलेक्ट्रोनेगेटिभ L बाट S ले इलेक्ट्रोन तानेपछि कमी भएको पूरा गर्नलाई बेन्जिनबाट तान्छ इलेक्ट्रोन विथड्रॉइङ यसबाट के थाहा भयो भने यो दुईटैबाट के थाहा भयो भने बेन्जिनको नेचर चाहिँ आफैमा के हो बेन्जिनको नेचर चाहिँ के छ इलेक्ट्रोन रिलिजिङ कि इलेक्ट्रोन विथड्रॉइङ ग्रुप इलेक्ट्रोन रिलिजिङ ग्रुप हो कि बेन्जिन आफैमा इलेक्ट्रोन विथड्रॉइङ ग्रुप हो के हो ओके बेन्जिन आफैमा चाहिँ नाइदर इलेक्ट्रोन रिलिजिङ ग्रुप
नर इलेक्ट्रोन विथड्रइङ ग्रुप के पनि हो नि त न्यूट्रल हो इलेक्ट्रोनको रिलिजको टर्ममा बेन्जिन चाहिँ न्यूट्रल छ आफैमा यसले इलेक्ट्रोन रिलिज पनि गर्दैन आफैमा यसले इलेक्ट्रोन विथड्र पनि गर्दैन तर अर्को सब्स्टेन्सलाई यसले हेल्प चाहिँ गर्छ अर्को सब्स्टेन्सलाई यसले हेल्प चाहिँ गर्छ के भनेर मानौ एस भन्ने सब्स्टेन्सलाई वा ग्रुपलाई एटमलाई इलेक्ट्रोन चाहियो यसले इलेक्ट्रोन दिइदिन्छ यो लोन पेयर दिन मिल्ने चिज हो नि त होइन घुम्ने चिज हो हिँड्ने चिज हो त्यसैले लोन पेयर अफ इलेक्ट्रोन चाहिँ लोन यहाँ भएको लोन पेयर अफ भनेको डबल बोन्ड बनाउन युज भएको पाई इलेक्ट्रोन यसले दिइदिन्छ बोन्ड बनाउन युज भएको इलेक्ट्रोन दिइदिन्छ उसलाई चाहियो ल भनिदिन्छ यससँग इलेक्ट्रोन प्रशस्त दिनु पर्यो भने लिइदिन्छ यहाँ यो एरियामा डबल बोन्ड छैन पाई इलेक्ट्रोन छैन लिइदिन्छ बुझ्दैछौ चाहियो ल्याऊ भन्छ दियो भने ठिक छ मेरो यो एरियामा पाई इलेक्ट्रोन छैन कि देऊ नि त भन्छ दुवै काम गर्नलाई सहयोग गर्छ भनेको मतलब यो सब्स्टिट्युएन्टको नेचर अनुसार यसले इलेक्ट्रोन सप्लाई पनि गर्यो भने लिइदिन्छ एक्सेप्ट गरिदिन्छ ठिकै छ उसले माग्यो भने त्यो भएर दिइदिन्छ तर आफैमा खोजी इलेक्ट्रोन रिलिज गर्ने इलेक्ट्रोन विथड्र गर्ने काम गर्न जाँदैन बेन्जिन आफैमा चाहिँ न्यूट्रल सब्स्टेन्स हो नाइदर इट रिलिजेस इलेक्ट्रोन और सप्लाइज इलेक्ट्रोन नर इट विथड्रज इलेक्ट्रोन और गेन्स इलेक्ट्रोन आफैमा सेल्फ नै यो त्यस्तो नेचरको सब्स्टेन्स होइन बेन्जिन तर दुवै काममा सहयोग चाहिँ गर्छ जे भयो अर्कोलाई सहयोग गर्न तत्काल तत्पर भएर बसेको जस्तो देखिन्छ जे गर्दा पनि लिइदिन्छ पनि दिइदिन्छ पनि त्यति बुझिहाल्यो इलेक्ट्रोन रिलिजिङ र विथड्रइङ ग्रुप भनेको फर्मुला वाइज बुझ्यौ अब त्यसलाई एक्जाम्पलमा जस्टिफाई गरौँ हेरौँ त कस्तो हुँदो रहेछ म केही एक्जाम्पलहरू लेख्दैछु तिमीहरू बुझिहाल्छौ म केही एक्जाम्पल लेख्दैछु चारवटा एक्जाम्पल मैले केही एक्जाम्पलहरू तिमीहरूलाई देखाउन आउँदैछु यो एक्जाम्पलहरूले बाट थाहा हुन्छ बेन्जिनमा एट्याच भएको त्यो NH2 त्यो NO2 त्यो COOH त्यो OH के हो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो कि इलेक्ट्रोन विथड्रइङ ग्रुप हो भन्ने कुरा सजिलै बुझिन्छ त्यो एक्जाम्पलबाट एक्जाम्पल हेर्न थालौँ बेन्जिनको कार्बनसँग एट्याच भएको तिमीहरूले बेन्जिन बनाउँदा बनाउँदै यस्तो चाहिँ बनाएका छैनौ भन्ने आशा गर्छु नि म यस्तो चाहिँ गरेनौ होला भन्ने आशा गर्छु वाल बनाउने होइन बिचमा त्यो गोलो चाहिँ बेन्जिनलाई झन्डै छोको बनाउने नछोइकन झन्डै छोको बनाउने नाइट्रोजन र हाइड्रोजन मध्ये नाइट्रोजन फर्स्ट एटम इज मोर इलेक्ट्रोनेगेटिभ देन हाइड्रोजन FON थर्ड मोस्ट इलेक्ट्रोनेगेटिभ हो नाइट्रोजन हाइड्रोजन त लिस्ट इलेक्ट्रोनेगेटिभ हो इलेक्ट्रोनेगेटिभिटी सबभन्दा कम भएको एटम हो हाइड्रोजन ओके मोर इलेक्ट्रोनेगेटिभ फर्स्ट एटम मोर इलेक्ट्रोनेगेटिभ हो त्यसो भए त्यसले के गर्छ सेकेन्ड एटमबाट आफूतिर इलेक्ट्रोन तान्छ तानेको देखाएँ मैले माथिबाट
थर्ड एटम के छ फोर्थ एटम के छ सँग मतलब छैन हामीलाई फर्स्ट एटम र त्योसँग एट्याच भएको सेकेन्ड एटमसँग मात्र मतलब छ फर्स्ट एटम मोर इलेक्ट्रोनेगेटिभ सेकेन्ड एटम लेस इलेक्ट्रोनेगेटिभ त्यसो भए के हुने भयो सेकेन्डबाट फर्स्ट इलेक्ट्रोन तान्यो बेन्जिनको कार्बनसँग भएको फर्स्ट एटम नाइट्रोजन इलेक्ट्रोन रिच भयो अर्काकोबाट इलेक्ट्रोन तानेपछि अब यसले इलेक्ट्रोन दिइदिन्छ बेन्जिनलाई देयरफोर NH2 group is electron दिने group इलेक्ट्रोन रिलिजिङ ग्रुप यसरी हामी आइडेन्टिफाई गर्न सक्छौं सजिलै फर्मुला तर त्यसको लागि इलेक्ट्रोनेगेटिभिटी भ्यालु थाहा हुनुपर्छ बेन्जिनको कार्बनसँग एट्याच भएको फर्स्ट एटम नाइट्रोजन सेकेन्ड एटम अक्सिजन पहिलो फ्लोरिन त्यसपछि अक्सिजन त्यसपछि नाइट्रोजन अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन नाइट्रोजन रहेछ त्यसैले सेकेन्ड एटम अक्सिजनले फर्स्ट एटम नाइट्रोजनबाट इलेक्ट्रोन लिएर जान्छ लिएर गएपछि के हुन्छ नाइट्रोजनको इलेक्ट्रोन फर्स्ट एटमको इलेक्ट्रोन सेकेन्ड एटमले लग्यो त्यसमा नाइट्रोजन बिकम्स इलेक्ट्रोन डेफिसिएन्ट इलेक्ट्रोनको कमी भएको ठाउँ बन्छ नाइट्रोजन इलेक्ट्रोनको कमी भएको ठाउँ बन्छ अब नाइट्रोजनले के गर्छ बेन्जिनबाट इलेक्ट्रोन तान्छ कमी भयो मलाई देऊ न भनेर तान्छ त्यसो भए इलेक्ट्रोन तान्ने ग्रुप भयो इलेक्ट्रोन विथड्रइङ ग्रुप इलेक्ट्रोन विथड्रइङ ग्रुप त्यसैगरी अर्को एक्जाम्पलमा के देखिन्छ बेन्जिनको कार्बनसँग एट्याच भएको फर्स्ट एटम कार्बन त्यसपछि एटम सेकेन्ड एटम अक्सिजन थर्ड के छ फोर्थ के छसँग हामीलाई केही मतलब छैन त्योसँग हामीलाई कुनै लिनु दिनु छैन सेकेन्ड एटम फर्स्ट एटम चाहियो सेकेन्ड एटम चाहियो थर्ड फोर्थ फिफ्थ जेसुकै होस् फर्स्ट एटम र सेकेन्ड एटमलाई कम्पेयर गर त्यो अक्सिजन भनेको 3.5 हो कार्बन भनेको 2.5 हो त्यसो भए फर्स्ट एटम भन्दा सेकेन्ड एटम नै मोर इलेक्ट्रोनेगेटिभ रहेछ इलेक्ट्रोन तान्दो रहेछ सेकेन्ड एटम फर्स्ट एटममा इलेक्ट्रोनको डेफिसिएन्सी भयो कमी भयो त्यो पूरा गरेर त्यसले इलेक्ट्रोन तान्छ बेन्जिनबाट इलेक्ट्रोन विथड्रइङ ग्रुप ठीक छ ओएच त्यसैगरी ओएच एकचोटि तिमीहरू ट्राई गर त ट्राई मात्र गर मलाई भन्नु पर्दैन ट्राई गरेर राख म अनि एन्सर दिन्छु तिमीहरू ट्राई गर ओएच ग्रुप के कुन ग्रुप हो भन्ने कुरा पत्ता लगाउन तिमीहरू ट्राई गर एकचोटि ट्राई गर भयो ट्राई गरिसक्यो प्रकृति विश्वास अडियो पनि अन गर भिडियो पनि अन गर प्रकृति मात्रै अरूलाई मैले भनिन है प्रकृति विश्वास अडियो पनि अन गर भिडियो पनि अन गर लु त प्रकृति विश्वास अडियो भिडियो अन गर प्रकृति विश्वास प्रकृति खोइ प्रकृति सुनील सिग्देल नेचर कहाँ गइहाल्यो सुनील सिग्देल अरू नबोल न सुनील सिग्देल हेलो सुनील सिग्देल श्रुति ढकाल नआएर नबोलेका हुन् कि यिनीहरू मिलन पोखरेल हजुर सर ओके यसको एन्सर भन त मिलन यसको इलेक्ट्रोन रिलिजिङ ग्रुप ओएच ग्रुप किन बुझाउ त मलाई यो अक्सिजन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ हाइड्रोजन भन्दा अनि यसले हाइड्रोजनको इलेक्ट्रोनहरू तान्छ आफूतिर अनि त्यो कार्बनसँग एट्याच भएकोलाई इलेक्ट्रोन डोनेट गर्छ त्यही भएर रिलिज गरिन्छ त्यही भएर
भएन भएन अलिक अहिले अलिकति छोड्यो है बिचमा कुरा ठिक छ कुरा करेक्ट हो फर्स्ट एटम अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन हाइड्रोजन हैन यो पनि ठिक भन्यो मोर इलेक्ट्रोनेगेटिभ भएकोले हाइड्रोजनबाट इलेक्ट्रोन अक्सिजनले आफूतिर तान्छ राख्छ अनि इलेक्ट्रोन अनि अक्सिजन बिकम्स के हुन्छ अक्सिजन के हुन्छ दुईटा टर्म युज गर्नै पर्छ अक्सिजन बिकम्स इलेक्ट्रोन रिच भन्नु पर्यो वा इलेक्ट्रोन डेफिसिएन्ट भन्नु पर्यो यो भन्नै पर्छ ठीक छ ओके अक्सिजन बिकम्स इलेक्ट्रोन रिच वा अक्सिजन बिकम्स इलेक्ट्रोन डेफिसिएन्ट भन्ने कुरा बताउनै पर्छ ठीक छ नि यस सर हेलो ओके यस सर ठीक छ अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन हाइड्रोजन तिमीले भने ठिक छ हाइड्रोजनमा इलेक्ट्रोन तान्छ अक्सिजनले यो पनि ठिक छ एन्ड अब अक्सिजन हुन्छ इलेक्ट्रोन रिच अर्काको इलेक्ट्रोन तानेपछि अक्सिजन बन्छ इलेक्ट्रोन रिच त्यसैले यसले बेन्जिनलाई इलेक्ट्रोन दिन थाल्छ होइन यसो भयो इलेक्ट्रोन तान्यो अक्सिजन इलेक्ट्रोन ज्यादा भयो अक्सिजन बिकम्स इलेक्ट्रोन रिच अब त्यो इलेक्ट्रोन रिच एटमले बेन्जिनलाई इलेक्ट्रोन सप्लाई गर्न थाल्छ देयरफोर इट इज व्हाट ERG It is what Milan? It is इलेक्ट्रोन रिलिजिङ ग्रुप ERG इलेक्ट्रोन रिलिजिङ ग्रुप यसरी हामी के बुझ्न सक्छौं भने यस इलेक्ट्रोन रिलिजिङ ग्रुप यसरी हामी इलेक्ट्रोन नेगेटिभिटी भ्यालु याद गरेर यो कुरा सम्झेर जुनसुकै ग्रुप इलेक्ट्रोन विथड्रइङ हो कि रिलिजिङ हो भन्ने कुरा भनिदिन सक्छौं इलेक्ट्रोन विथड्रइङ हो कि रिलिजिङ हो भन्ने कुरा सजिलैसँग भन्न ओके 12 नम्बर नेचर सिक्यौं हामीले एट्याच हुने सब्स्टिट्युएन्टहरु जम्मा दुई खालको हुँदो रहेछ एउटा इलेक्ट्रोन विथड्रइङ ग्रुप अर्को इलेक्ट्रोन रिलिजिङ ग्रुप हुनेलाई के हो कुन ग्रुप के हो भन्ने कुरा छुट्याउनको लागि तिनीहरुको इलेक्ट्रोनेगेटिभिटी भ्यालु याद हुनुपर्छ 12 13 अब 13 नम्बर यसपछि हामीले पढ्नु छ त्यसपछि हामीले पढ्नु छ इफेक्ट अफ S1 in substituted benzene during further substitution during further substitution effect of S1 in substituted benzene during further substitution भनेको के हो हामीसँग सब्स्टिट्युएन्ट अलरेडी छ जसलाई हामीले S1 भन्छौं यो सब्स्टिट्युटेड बेन्जिन हो यसलाई अझै सब्स्टिट्युसन गराउनु छ अर्को सब्स्टिट्युएन्टले यो कहाँ जान्छ अर्थमा जान्छ मेटामा जान्छ पारामा जान्छ कहाँ जान्छ किन जान्छ अब हामीले दुईटै नेचर बुझिसक्यौं S2 दुई खालको हुँदो रहेछ इलेक्ट्रोफाइल न्यूक्लियोफाइल S1 दुई खालको हुँदो रहेछ के इलेक्ट्रोन रिलिजिङ ग्रुप इलेक्ट्रोन विथड्रइङ ग्रुप यसले इलेक्ट्रोन रिलिज गर्दा बेन्जिन कस्तो बन्छ यसले इलेक्ट्रोन विथड्र गर्दा बेन्जिन कस्तो बन्छ कहाँ कहाँ त्यसको इफेक्ट देखिन्छ भन्ने अनुसार बल्ल S2 ले एट्याक गर्छ त्यहाँ गएर S2 पनि कस्तो छ यो सबै खालको चाहिँ हामी रेजोनेटिङ स्ट्रक्चरहरु ड्रा गरेर पढ्छौं रेजोनेटिङ स्ट्रक्चरहरु ड्रा गरेर पढ्छौं S1 ले इलेक्ट्रोन रिलिज गरिदियो भने बेन्जिनमा कस्तो इफेक्ट देखिन्छ नेगेटिभ चार्ज हुन्छ
नेगेटिभ चार्ज। कसरी बन्छ नेगेटिभ चार्ज त्यो पढ्छ हामी। S1 ले इलेक्ट्रोन तान्यो भने बेन्जिनबाट इलेक्ट्रोन लग्यो भने बेन्जिन बिकम्स पोजिटिभ चार्ज। कस्तो बन्छ कसरी बन्छ हेरौँ त इलेक्ट्रोन पोजिटिभ र नेगेटिभ चार्ज भन्ने कुरा पनि हामीले यहाँ पढ्नु जरुरी छ। त्यो सबै पढ्छौँ। हामीलाई यो कुरा पढिसक्नलाई अझै 2 पिरियडदेखि 3 पिरियड लाग्छ अनि बल्ल यो सकिन्छ। दसैँ अगाडि मैले सक्छु भन्ने आशा गरेको छु। मैले आजको क्लास एन्ड गरेँ ल।